छोडिदिन्छ केहीदेखि के गर्नु ए सबै त्यस्तै व्यथामा परिया छ नि धेरै देशका र यस कारणले आफ्नो काम गर्नु संसारमा दुईवटा काम गर्ने व्यक्तिलाई कहिल्यै दुःख हुँदैन त्यो बारम्बार भनिरहेको छु हातमा काम मुखमा राम त्यो गर्नुहोस् न कसको पछि लाग्ने हातमा काम गर्ने उद्योगमा आफू डट्ने मुलुकको विकास समाजको विकास आफ्नो विकास खान अर्ज भएन सबैले एउटै काम गर्ने हो र सबैले व्यापार गर्ने हो र किनिदिने कसले त्यो व्यापार गर्ने सामग्री उत्पादन गर्नु पर्यो अब सबै नेता बन्ने हो र जनता को बन्ने सबै व्यापारी बन्ने हो र त्यसै कारणले गर्दाखेरिमा आफ्नो काम गर्नुहोस् न सबैले आफ्नो काम धन्दा गर्नुहोस् नौलो काम गर्नुहोस् समाजले पच्ने काम गर्नुहोस् समाजका हित हुने काम गर्नुहोस् राष्ट्रलाई हित हुने काम गर्नुहोस् न यही प्रकारको नीति ऋषभदेव भगवान्ले आफ्ना छोराहरूलाई बताउनु भएको छ कर माफी दिन हुँदैन ऋषभदेव भगवान्ले यसै अध्यायले बताउनु भएको छ हाम्रो यहाँका नेताहरू कर माफी दिन्छन् नि मालपोत माफी दिन्छन् नि कहिले कहिले म छक्क पर्छु मालपोत तिर्न कति पर्छ एउटा व्यक्तिले बढीमा 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ 100 बढीमा 100 150 200 रुपियाँ तिर्नु पर्ला बढी तिर्ने नत्र भने त्यहाँभन्दा तिर्ने कोही नै व्यक्ति छैन तर त्यो सबैले नतिर्दा राजस्व घाटा कति हुन्छ 1 अरब हुन्छ 1 अरब राष्ट्रलाई घाटा बनाउने कि एउटा 101 रुपियाँ लिने विचार गर्नु त्यस्ता खाले आएन नि यहाँ के गर्नु आए पनि उहाँ खाना तेल हालेर बसिहाल्नु के आउँथे यसरी नै सारा सम्पूर्ण यहाँ त ऋषभदेव भगवान्ले यस्तो नीति बताइदिनु भएको छ जुन व्यक्तिले जब कर उठाउनु कर उठाइसकेपछि त्यो कर आफूले जब सरकारले खर्च नगर्नु त्यो विकासको लागि ती थपेर आधा थपेर दिनु भन्छ तब कल्याण हुन्छ राजा परीक्षितलाई सुखदेव स्वामीले यस्ता प्रकारबाट सारा सम्पूर्ण यो नीति बनाउनु भएको छ भगवान् परमात्मा ऋषभदेवले आफूले समानुपातिक दृष्टिले हेर्नु कतै अन्याय नगर्नु कसैलाई दण्ड नदिनु कसैलाई सजाय नदिनु बिना कसुरमा बुझिसकेपछि दण्ड दिनु माफी कसैलाई दिँदै नदिनु जोसुकै होस् माफी नदिनु यस्तो प्रकारबाट ऋषभदेव भगवान्ले आफ्ना छोराहरूलाई सारा उपदेश गर्नुभयो बाबु भरत भनेर चार आश्रममा बाँडिएका छोराहरूलाई उत्तम गतिको प्रकरण बताउनु भयो र ज्ञानी बन्नु सबभन्दा ठुलो कुरा हेर पशु समान व्यवहार नगर्नु किनभने पशुमा चेतना हुन्छ ज्ञान हुँदैन त्यो भैँसीलाई को पाडोलाई गाईको बाछोलाई बाख्राको पाठोलाई हामीले मसिनो मसिनो घाँस मसिनो मसिनो कुँडो मसिनो मसिनो उसले खाने सामग्री र पदार्थ दिन्छौँ तर त्यो माउ चाहिँले लम्किएर हुन्छ कि दाम्लो छिनाएर हुन्छ कि त्यो बालकलाई दिएको आफ्नो बालकको आफू त्यसले खानुपर्छ भन्ने ज्ञान त्यसलाई छैन स्वाट सुट्टै स्वरसार बनाएर खाइदिन्छ आहा मेरो बालकले खाओस् यसको भुँडी भरियोस् भन्ने उसको मनमा छैन मेरो होइन भनौँ भनेदेखि त्यसलाई देखेर नदेखे रुन्छ पनि तर खानेकुरामा चाहिँ आफै खान्छ उसलाई खान्छ खानुपर्छ भन्ने याद छैन भनेपछि पशुमा चेतना छ मेरो भन्ने चिन्यो खानुपर्छ भन्ने ज्ञान चाहिँ रहन्छ त्यो ज्ञान चाहिँ पर्दा लाग्यो यसै कारणबाट अहिले मानिसहरूको त्यही भएको छ आफूले मेरो भन्ने चाहिँ जान्दछन् त्यसले खानुपर्छ भन्ने चाहिँ पशुले चाहिँ जान्दैनन् आफै मात्रै खाने भन्छन् अनि त्यो पशु र त्यो व्यक्तिमा के फरक भयो त्यसै कारणले गर्दाखेरि पशु समानको व्यवहार नहोस् मानवीय गुण धर्मले काम गरौँ र कसैले पनि आफ्नो मात्रै पेट भर्न लायो समाजले खानै पर्दैन त्यहाँ भोक लायो यहाँनिर लायो त्यहाँ तिर्खा लायो यहाँनिर लायो त्यहाँ कान्ति उठ्यो यहाँनिर उठ्यो त्यहाँ निन्द्रा लायो यहाँनिर लायो त्यहाँ थकाइ लायो यहाँनिर लायो यो सबै कुरा विचार भयो भने पो अनि त्यो मानवीय गुणधर्म भयो आफू मात्रै भरौँ हुन चाहिँ मेरो हो भनेर भाषण चाहिँ गर्ने खाने बेला आफैले लटपटाएर खाइदिएपछि त के भयो त्यो भैँसी जस्तो भयो भएन त्यही जब बाख्रो जस्तो भयो भएन त्यही गाई जस्तो भयो भएन विचार गर्नुहोस् यसै कारणबाट सबैलाई हो सबैले खाउँ
राजा परीक्षित महाराज यस प्रकारबाट राजा परीक्षितलाई ऋषभदेव भगवानले छोराहरूलाई उपदेश गर्नुभयो, बाबु तिमीहरू धर्म नछोड, धर्म विश्वस्य जगत प्रतिष्ठा, धर्म नै विश्वको मूलभूत सिद्धान्त हो, धर्मको रक्षा हामीले गरौँ, हाम्रो रक्षा धर्मले गरिहाल्छ नि, होइन त, धर्म रक्षित रक्षित हगेन, धर्मको रक्षा आफूले गरे आफ्नो रक्षा धर्मले गर्छ। यहाँ त कस्ता छन् भनेदेखि जोसँग झगडा गर्यो, बाजो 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 सकेन, अब हारेपछि सय सिद्धि भगवान् सयको छु है ल, सक्दिनँ भने इज्जत जाँदो रहेछ, अनि सय सिद्धि भगवान्, सय सिद्धि भगवान्ले पहिल्यै भन्नुपर्छ नगरेकन, हुनहार गऱ्यो, धोपालो र उल्टा हानाहान गऱ्यो, अनि त्यसपछि भएन सय सिद्धि भगवान् हारेपछि, सय छु ईश्वर जे गर्छौ गर, के गर्ने नि सकिसकेपछि, याद गर्नु, आफू मिल्नु, समाज मिल्नु, ऋषभदेव भगवान्ले कसैलाई चर नदिनु, भाइ नफुट्नु, यस्ता उपदेश गर्नुभएको छ यो दुई अध्यायले भगवान् ऋषभदेवले, कसैमाथि अन्याय नगर्नु, कसैलाई दुःख दिने पीडा दिने भाषा पनि नबोल्नु। मूर्ख र महामूर्ख संसारमा दुईवटा हुन्छन्, एउटा मूर्ख अर्कालाई निन्दा गर्ने, एउटा महामूर्ख आफ्नो कुरो आफै व्याख्या गर्दै हिँड्ने, म यस्तो म उस्तो, म नभा देशै कहाँ पुग्थ्यो, समाजै कहाँ पुग्थ्यो, तिमीहरू कहाँ पुग्थ्यौ, ल त्यो महामूर्ख, म निमित्त बने हो गर्ने गराउने सबै भगवान् ईश्वरको खेल हो, यस्तोतिर लैजानुहोस् बिसाउनुहोस् त्यतातिर, अनि मात्रै हित होला, तपाईँ मूर्खबाट बच्नुहुन्छ। हस्, यसरी ऋषभदेव भगवान्ले आफ्ना छोराहरूलाई धेरै उपदेश गरी बसेपछि अनि ऋषभदेव भगवान्का 99 भाइ छोरा आफ्ना सम्प्रदायमा गए। एउटा छोरा भरतले राज्य गरे, त्यो भरतले राज्य गरिएको ठाउँ हुनाले यो पुरीको नाम हो भरतखण्ड। भरतखण्ड कति छ, पूर्वपट्टिको रेवा नाम गरेको नदी जसमा ब्याङ्कक जब थाइल्यान्डमा पुग्छ, पश्चिमपट्टिको भोल्गा नाम गरेको नदी जसमा सोभियतसँग रसामा बग्छ, भोलगासे गङ्गा भन्ने उच्च शिक्षामा पढ्न पर्ने ठुलो किताब, भोलगासे गङ्गा भारतको व्याख्या, भोलगासे गङ्गा भन्ने एउटा हिन्दीमा लेखेको छ, भोलगा नाम गरेको नदी, अनि त्यहाँदेखि प्रान्तकन रेवा नाम गरेको नदी पूर्व थाइल्यान्डमा, भोलगा नाम गरेको नदी कहाँ सोभियतसँग रसामा, वसुधारा कहाँ तिब्बतमा, अनि त्यसदेखि पछाडि यता जब श्रीलङ्काको बोर्डरमा भारतैको यस किसिमबाट रामेश्वर, यति चार किल्लाभित्रलाई भारतखण्ड भनिन्छ, यही हो भारतखण्ड। अहिले कतिवटा राष्ट्र छन् यहाँ, नेपाल, तिब्बतको केही भाग, बङ्गलादेश, भुटान, भारत, पाकिस्तान, अफगानिस्तान, रसियाको केही भाग, केही भाग है रसियाको चाहिँ पुरा भयो, यति सातवटा राष्ट्रले विभाजन भइएको ठाउँ हो यो, यस कारणले यति ठाउँलाई भरतखण्ड भनिन्छ। यसको जम्मा क्षेत्रफल 88,000 कोसले व्याक व्यष्टित भएको छ, र यसै प्रकारबाट राजा परीक्षितका हजुरमा सुखदेव स्वामीले व्याख्या गर्नुभयो, र बाँकी अंशको उपरान्त यिनै जब प्रकारबाट महाराज अब भरत नाम गरेको राजालाई राज सुम्पा गरेर ऋषभदेव भगवान् सबैले बोलाउँदै थिए, बोल्दै नबोले लाटो बनेर, र बोल्दै नबोले चिन्तै नलिकन लखरा लखरा निस्कनु भयो, मेरो बुबा दरबारमा जाम भन्दा म जान्न पनि भन्नुभएन, जान्छु पनि भन्नुभएन, सरासर अगाडि बढ्नुभयो, जाँदा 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 छोराहरूले बुबालाई फर्काउँदै थिए ऋषभदेव, बोल्दै नबोलिकन गएर जब यस किसिमले जङ्गलमा पस्नुभयो, चारैपट्टिबाट अग्नि प्रकोप गराएर सबलाई हटाएर आफू परमधाम सवारी होइ बक्सियो ऋषभदेव भगवान् प्रभु परमधाम। ऋषभदेवका छोरा भरतले राज्य गरेको हुनाले यो खण्डको नाम भरत खण्ड भयो। अब रमाइलो भरतको उपाख्यान अत्यन्त समवेदनशील ज्ञानका विषय भरत उपाख्यान सुन्नुहोस् भनेकन राजा परीक्षितलाई सुखदेव बताउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। दौडा दौडी भयो, बोली छैन घर कहाँ पार घर, यस कारणले गर्दाखेरिमा संसार सारा जसले समाजले पत्याइदियो त्यो मानिस भगवान्बाट टाढा, जनताको नजिक हुन सक्ला भोलि समाजको पनि टाढा, भगवान्को पनि टाढा हुन सक्छ। यसैले अब म जब दुनियाँले पत्याए मलाई, सब सम्मान गरे मलाई,
अब यो माया ममता सधैँ एकै किसिमको पाइरहन सकिँदैन, यसको सट्टामा अब घरबाट जाउँ के अरे निस्केर भन्ने विचार गर्नुभएछ भरत राजाले। त्यत्रो राष्ट्रको प्रमुख महाराज, त्यस्रो राष्ट्रको अध्यक्ष, सम्मानित व्यक्तित्व जसका नामले भरत नाम गरेको खण्डको नाम रहेको छ, उहाँलाई यस समाजबाट तिरस्कृत हुने इच्छा भयो अनि लाटो बनिदिनु भयो। समाजबाट निक्लन मन लाग्छ, श्रीमतीलाई छोड्न मन लाग्छ, श्रीमानलाई छोड्न मन लाग्छ भनेदेखि भनेलाई हराएको कुरा नमान्नु, नमानिदिएपछि के हुन्छ, रिसाउन थाल्छन्, घरका जान मिठो मिठो खान खोज्ने, काम उब्सेरै नगर्ने भएपछि त बुढी नि त रिसाउँथेन,